नमस्ते, म दिलीप। आज यो एउटा यस्तो फर्मुला एक्सलको ल्याएको छु कि जसले हामी अङ्क लेख्दाखेरि अक्षर आफै लेख्न सकिन्छ अथवा अङ्क लेख्नु भन्ने अक्षर लेखिरहनु पर्ने बाध्यता हटेर जान्छ। जस्तो कि उदाहरणको लागि म तपाईलाई देखाउँछु। यो एक्सलको फाइल खोलौँ। यो अलरेडी रेडिमेड हो, मैले बनाएको। फर्स्टमा इनेबल गरौँ। यसमा हामीले यो फर्मुला टेस्ट गर्नेछौँ। हाम्रो फर्मुलाको नाम रहेछ नम टु टेक्स्ट, नम टु टेक्स्ट। यो फर्मुला युज गर्दाखेरि यहाँ अक्षर एपी नेपालीमा आफै लेखिन्छ। जस्तो कि हामी इक्वल टु को साइन अनि एनयुएम दिने बित्तिकै नम टु टेक्स्ट आयो। अब यहाँ सेल रेफरेन्स यो दिउँ अनि ब्रैकेट बन्द गरौँ, इन्टर गरौँ। ल हेर्नुहोस्, 12,345 खर्ब 67 अर्ब 89 करोड 1,23,450 भनेर आयो। यसलाई यसो तलसम्म तान्दाखेरि सबै हेर्नुहोस् 1,254, 6,54,984, 65,65,465, 212, 1, 25 जति लेख्दा नि यहाँ लेखेको छ। जस्तो कि यहाँ दशमलवमा हेर्दाखेरि यहाँ 258 पैसा 33 लेखिएको रहेछ। त्यस्तै चाहिँ यहाँ 5,84,625 पैसा 5 लेखिएको छ। त्यस्तै यहाँ चाहिँ 6,56,56,565 र पैसा 70 लेखेको रहेछ। यहाँ यो 70 अथवा 67 अथवा 67 यो भाषा चाहिँ तपाईहरु आफैले मिलाउन सक्नुहुनेछ। र अगाडि चाहिँ रु अथवा रकम रु अथवा अक्षर एपी र लास्टमा मात्र यी सब कुराहरू तपाईलाई म अहिले देखाउने छु यो कसरी गर्ने भन्ने कुरो। र यहाँ चाहिँ खर्बमा हेर्दाखेरि यहाँ 12,345 खर्ब लेखिएको देखियो। भन्नुको अर्थ खर्ब भन्दा माथि जति धेरै लेख्नुहुन्छ त्यसरी नै 1,300 अथवा यसबाट एउटा दुईटा अङ्क घटाएर हामी हेरौँ। 1000बाट घटेर 123 खर्ब आयो। एउटा अरू हटाइदिउँ, 12 खर्ब आयो। भन्नाले यहाँ 1000 खर्बसम्म लेखिने रहेछ। 1000 खर्ब भन्दा माथि लेख्यौँ भने लेख्न यसले मान्दैन अथवा यसमा सेलमा पनि अट्दैन, त्यति अक्षरै लेखिँदैन। जो चाहिँ 1000 खर्ब 10,000 खर्बसम्म लेखिन्छ। 10,000 खर्ब भन्नाले 79 खर्बसम्म यहाँ लेख्न सकिन्छ अङ्क। र यहाँ दशमलवमा चाहिँ 2 अङ्कको दशमलवको मात्र यसले क्याल्कुलेसन गर्छ। यदि हामीले 3 अङ्कको दियौँ भने यहाँ चाहिँ फिक्स गरेर यसले 1 जोड्दो रहेछ अथवा 4 भन्दा बढी छ भने 1 जोड्छ र 4 वा 4 भन्दा कम छ भने 5 भन्दा कम छ भने यहाँ 1 जोड्दैन। जस्तो कि यहाँ अर्को लिउँ हामी 0.564 लिउँ। 564 लिँदाखेरि यसलाई दशमलवमा हेरौँ 45,684 पैसा चाहिँ 56 मात्र देखायो। र त्यस्तै यहाँ 6 र 9 8 छन्। यो 8 हटाएर यसमा जोडेर 70 बनायो। यहाँ 70 लेख्यौँ। हामीले यो चेन्ज पनि गर्न सक्छौँ। 70 लाई 70 अथवा 63 लाई 63 अथवा 96 लाई आफ्नो भाषामा लेख्न सकिन्छ। तपाईलाई जे त्यहाँ चलन चल्ती 54 लाई 54, कतिले 69 लाई 99 लेख्छन्। त्यस्तै अब 65 67 लेख्छन्, कतिले 67 लेख्छन्, 37 लेख्छन्, 37 लेख्छन्। त्यो सब हामी चेन्ज गर्न सक्छौँ। त्यो कसरी भन्ने कुरो अब म यहाँ देखाउन गइरहेको छु। कृपया यो भिडियो तपाईलाई एकदम आवश्यक छ। हामीले तलब सिट बनाउँदा अथवा भाउचर बनाउँदा अथवा जुनसुकै पनि नम्बरिङ अक्षर एपी लेख्नु पर्दाखेरि हातैले लेख्नु पर्ने हुन्छ। जस्तो कि यहाँ एक गरी 1 करोड यो गाह्रै हुन्छ लेख्न, अलिक झन्झट पनि हुन्छ।
र यसमा चाहिँ एकैचोटि इक्वल टु num to text गरिदिउँ र num to text गर्ने बित्तिकै सेल माग्छ अथवा त्यसमै पनि नम्बर लेख्दाखेरि आफै यसले लेख्छ। हेर्नुहोस् num to text मा हाम्रो यो सेल नेम राखिदियौँ भने सेल नेमको आफै लेखिदिन्छ यसले। हेर्नुहोस् 25। अब यसलाई कसरी हामीले अगाडि रु कसरी थप्ने भन्ने कुरो यहाँ म देखाउन गइरहेको जस्तै 25 को हेरौँ इक्वल टु इन्भर्टेड कमामा रु लेखौँ र थोप्लो दिउँ र स्पेस इन्भर्टेड कमा क्लोज गरौँ अनि एन्ड दिउँ। एन्डले जोड्ने काम गर्छ र यो टेक्स्ट नयाँ टेक्स्ट हामी अगाडिमा राख्दाखेरि टेक्स्टलाई इन्भर्टेड कमामा राखौँ र अब num to text युज गरौँ। num to text ब्रैकेट सुरु अनि यो सेल डिफरेन्स दिउँ ब्रैकेट क्लोज। यति गर्दाखेरि हामीलाई रु समेत आउँछ रु 25। ल हेर्नुहोस् रु 25 आयो। त्यस्तै मात्र पनि जोड्नु छ भने लास्टमा गएर एन्ड दिनुस् र इन्भर्टेड कमामा स्पेस दिएर मात्र लेख्नुहोस् नेपालीमा मात्र अनि पूर्णविराम दिएर इन्भर्टेड कमा क्लोज गर्नुहोस् र इन्टर थिच्नुहोस्। ल हेर्नुहोस् रु 25 मात्र। अब यहाँ हेर्नुहोस् सबैको रु 132 मात्र रु 1254 पैसा 69 मात्र। अथवा यहाँ रुको ठाउँमा रकम लेख्नु छ भने हामीले यसलाई रकम रु यसरी गर्दाखेरि रकम रु 25 मात्र रकम रु यति लेख्न सकियो। यसलाई हामी जे पनि गर्न सक्छौँ जस्तो कि हामीलाई 67 लाई हामी 67 पनि गर्न सक्छौँ जस्तो कि जस्तो एकछिन पहिला यहाँ मैले बराबर इक्वल टु अनि num to text अहिले यो चुज गऱ्यौँ भने यहाँ 67 देखायो। अब यहाँ चेन्ज गरिदिउँ यो हाम्रो मेन सिट हो यसमा जुन अक्षर लेख्छौँ यहाँ अक्षर लेख्छौँ त्यही त्यहाँ जाने हो हाम्रो फर्मुलामा। अब यहाँ मैले 67 लेखेर हेर्छु चेक गर्छु 67 यसो लेखौँ। अब हेर्नुहोस् रिफ्रेस 67 आयो। यहाँ 67 लेख्छौँ 67 भने यहाँ पनि हामी यो रिफ्रेस गर्नलाई बन्द गरेर खोल्यौँ भने आफै चल्ने हो। इनेबल गरिदिउँ। ल हेर्नुहोस् 67 आफै सबैतिर चेन्ज हुन्छ र यही सिटमा हैन जुनसुकै सिटमा यो वर्कबुकभित्र जुनसुकै सिटमा जहाँ पनि लेख्नुहोस् नयाँमा पनि गएर लेख्नुहोस्। हामी यति लेखौँ यहाँ फर्मुला दिउँ इक्वल टु NUM अनि ब्रैकेटमा यो राखिदिउँ र इन्टर। ल हेर्नुहोस् 586 अनि मात्र रु थप्न त तपाईहरुलाई सिकाइहाले। अब यो हुन्छ कसरी यो फर्मुला सबैको कम्प्युटरमा आउँदैन यो ल्याउने कसरी त्यो फर्मुलाले अब काम कसरी गर्छ र त्यो फर्मुला बनाउने कसरी त्यसको लागि अब मैले एउटा नयाँ आफ्नो कम्प्युटरमा त्यो फर्मुला युज गर्नको लागि जस्तो कि तपाई आफ्नो कम्प्युटरमा एउटा कुनै वर्कबुक बनाउनुस् केही नाम राख्नुस्। यहाँ टेस्ट राखे टेस्ट फाइललाई
हाम्रो फाइलमा यो num to text भन्ने एउटा वर्कबुक छ। num to text बाट यो स्पेल सिट चाहिँ कपी गरेर आफ्नो फाइल खोल्ने, यसमा खाली छ ल हेर्नुस्, र num to text यो फाइलबाट यो पुरै सिट कपी गर्ने, कन्ट्रोल सी थिच्ने अथवा यहाँ गएर कपी गर्ने, पुनः गएर अनि आफ्नो टेस्ट फाइल यसमै गएर यहाँ गएर पेस्ट गरिदिनु। जस्तै पेस्ट भयो र अब यसले सेभ गर्न दियो। सेभ गरिसकेपछि यसलाई स्पेल SPELL स्मल लेटर राखिदिनु होला। एउटा सिट चाहिँ हामीले यो प्रयोजनको लागि राख्छौँ। त्यसपछि अर्को प्रोसेस चाहिँ Alt 11 थिच्छौँ। यसमा num to text मा हामीसँग फर्मुला भएकोमा यो num to text मा गएर Alt 11 अथवा हामीसँग यहाँ नोटप्याडमा त्यो कोड छ, त्यो कोड प्राप्त गर्न सक्नुहुन्छ। त्यो कोड प्राप्त गर्नको लागि हामीसँग सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बरमा लास्टमा हामी सम्पर्क नम्बर पनि दिनेछौँ, लास्टमा अथवा बिचमा। Alt की र F11 की एकैचोटि थिच्नु होला। किबोर्डमा भएको ALT भन्ने की र टपमा भएको F11 भन्ने की एकैचोटि थिच्नुभयो भने यो आउँछ। अथवा यो कोड हामीले नोटप्याडमा तपाईलाई प्रदान गर्न सक्छौँ। यो कपी गर्ने कन्ट्रोल सी अथवा यसरी कपी गर्ने, नोटप्याडबाटै कपी गर्ने हुन्छ। यसलाई बन्द गरिदिउँ र हामी आफ्नो वर्कबुकमा गएर यसमा पनि Alt र F11 थिचौँ र त्यसो थिच्यौँ भने यो नम टेक्स्टको आइरहेको छ। यो नम टेक्स्ट बन्द गरिदिउँ। यो हाम्रो वर्कबुकमा Alt F11 थिच्यौँ भने यहाँ VBA खोलो। भिजुअल बेसिकमा अब हामीले इन्सर्टमा गएर एउटा मोडेल इन्सर्ट गर्छौँ। यहाँ मोडेल आयो र यसमा अहिले कपी गरेको पेस्ट गरेर सेभ गर्छौँ। र यो सेभ गर्दा चाहिँ क्यान्सल हुने हुँदो रहेछ, जसले गर्दाखेरि हामीलाई सेभ एज गर्नुपर्छ। सबभन्दा पहिला त सेभ एज माइक्रो इनेबलमा गर्नुपर्छ हामीले सेभ डकुमेन्टलाई। सेभ एज माइक्रो इनेबल वर्कबुकमा गएर टेस्ट सेभ गऱ्यौँ भने यो प्राइभेसी वार्निङ देखाइरहेछ। यदि तपाईहरुको कम्प्युटरमा पनि यस्तो आयो भने यसलाई सुरुमा क्यान्सल गरेर यसमा गएर एक्सेल अप्सनमा जाने, यसमा चाहिँ ट्रस्ट सेन्टरमा क्लिक गरेर ट्रस्ट सेन्टर सेटिङमा क्लिक गर्नु होला र प्राइभेसी अप्सनमा गएर यो रिमुभ पर्सनल इन्फर्मेसन भन्नेमा चेक आउट गरिदिनु होला। यो चेक हटाइदिनु होला र चेक हटाइसकेपछि ओके गर्नुभयो भने फेरि ओके गर्नुभयो भने अब चाहिँ यसले सेभ गर्न दिन्छ। सेभ एज एक्सेल माइक्रो इनेबल वर्कबुक यो चाहिँ माथिल्लो नगर्नु होला, यही गर्नु होला। नभए कोड चाहिँ हाम्रो प्रत्येक पटक कपी पेस्ट गर्नुपर्छ। यो गर्नुभयो भने हाम्रो जुन कपी अघि VBA मा कोड राख्यौं त्यो बसिराख्छ। अब यो सेभ एज गर्दाखेरि टेस्ट XLM हुन्छ, अघि XLS थियो, अहिले XLM भयो। अब सेभ गर्दिउँ। यहाँ XLSM भयो। एकचोटि ट्राई गर्छौँ हामीले। यहाँ छ हाम्रो कोड। अब यो सेभ गरिदिएपछि सधैँको लागि सेभ भयो। अब जुन सुकै सिटमा पनि हामीले जस्तो बराबर NUMT फर्मुला आयो, यो सेल इन्टर हेर्नुस् 89। अब यहाँ बढी अङ्क भएकोले यहाँ प्लसमा देखायो। यहाँ हेर्न सक्छौँ हामी
89 खर्ब 65 अर्ब अनि 65 करोड 12,13,231 आयो। र अघि जस्तो यहाँ अगाडि चाहिँ हामीले इन्भर्टर कमामा रु लेखेर स्पेस दिएर इन्भर्टर कमा क्लोज गरिदिन्छौँ र एन्ड दिन्छौँ भने स्पेस दियो र अन्तिममा इन्भर्टर कमा स्पेस मात्र लेखेर पूर्ण विराम र इन्भर्टर कमा गऱ्यो भने यहाँ चाहिँ के मिस्टेक भयो, सरी यहाँ चाहिँ एन्ड छुटेछ, एन्डले जोड्ने काम गर्दछ। हेर्नुहोस् यसो लेखौँ, रु मात्र आइरहेछ। यहाँ लेख्नु यो फर्मुलाले इफ कन्डिसन लगाउनु हो भने रु मात्र पनि हट्दो रहेछ। जस्तो कि यसको अगाडि गर इफ यति इक्वल टु स्पेस खाली छ भने खाली राख्नु, नभए यो फर्मुला लाउनु भन्ने भनिदिँदाखेरि ल हेर्नुहोस् अब यो फर्मुला तलसम्म गयो, खाली छ। अब हेर्नुहोस् 56 ल हेर्नुहोस् रु 65 आयो। ल हेर्नुहोस् पोइन्टमा पनि आयो। यदि तपाईहरुलाई यो पैसा चाहिँ अगाडि पछाडि अथवा दशमलव लेख्नु पर्यो अथवा केही पर्यो भने अगाडि पछि थप्नु भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले त्यस अनुरूप बनाएर त्यसलाई पठाइदिनेछौँ र यो भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद। यस्तै खाले अर्को भिडियोहरू पनि हामी ल्याउँदै गर्छौँ बिस्तारै। र यदि तपाईहरुलाई पनि एक्सेलमा कुनै केही गर्न अप्ठ्यारो पर्यो, कुनै फर्मुला बनाउन अथवा केही बनिरहेको छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो सम्पर्क नम्बर हो 980642। यो कन्ट्याक्ट नम्बर भयो। इमेल SSBO अनि मात्र नम्बर @gmail.com। यो हेर्न यसमा पनि मेल गर्न सक्नुहुनेछ। तर यो कन्ट्याक्ट गरेर मेल गरेर कन्ट्याक्ट गरिदिनु हो भने हामीले त्यो जुन अघिको यो कोड थियो यो नोटप्याडमा राखेर पठाउँला, सजिलो हुन्छ। जसले कन्ट्रोल अल गरेर कपी गर्न, कन्ट्रोल सी अथवा यो कपी गर्न सजिलो हुन्छ। र यदि तपाईहरुले यसमा केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। र यदि तपाईहरुले ग्रेड सिटको पनि ग्रेड सिट 8 कक्षाको ग्रेड सिट कसरी बनाउने भन्ने हेर्न खोजिरहेको भएको छ भने अथवा चाहियो भने हाम्रो च्यानलबाट लिन सक्नुहुनेछ।